हामी यहाँ तपाईसँग बिक्री भएर आएको होइन, हामी यो मुलुकको सबैभन्दा नाम म त चाहिँ तपाईँलाई यो मुलुकमा नसकेर खत्तमै भएर कम्पिटिसन गरेर चाहिँ भगडै हो, बुझ्नु भएन? यो मुलुकमा तपाईँले गाली गरेकै सहर नसकेर क्यानाडा गएर कुनामा बसेर आकाशमा पैसा माग्ने झ्याउ लाएर आफ्नो कमाएको 25-30% कमाइले खाना पुग्ने जुन दिनु भयो बाँकी रहेको पैसा यति लगाएर कागज पैसा मान्छु हामी कसले गरे भने म्याक्स मुलरले गरे। म्याक्स मुलर भन्ने व्यक्ति यस्तो व्यक्ति हो जो चर्चले मिसिनरीले खडा गरेको व्यक्ति हो, जसले भारतवर्ष अथवा नेपालमा यहाँ जुन वीरभूमि हो यो भूमिमा कहिले पनि एक पाइला पनि राखेन र यहाँको ऊर्जाको अनुभव कसै कहिले पनि गरेन। त्यो व्यक्तिले लेखेको वेदको ट्रान्सलेसन अनुवाद गरेर हामी वैदिक भन्छौँ। हामी वेदका बारे कम्तीमा साउको काठमा पनि दुईजना बच्चाले जन्माउनु भयो, नभए नेपाल त डुब्दैछ। र त्यति त्यति भन्नलाई मात्रै मैले माइक साउँ उकास्नु पनि दुईजना बच्चा छन्। लगभग उहाँको किताब सबै पढेको छु, रमाइलो पनि लाग्छ। हाम्रा धारमा बोल्दिने बौद्धिक वर्गका मान्छे छन् र त्यही लाग्छ। तर कतिपय चिजमा सौरभजी नरिसाउनु होला, कतिपय त्यो शब्दको विश्लेषण गर्दा संस्कृत नपढेर त्यो नन्द नन्द जोडिने ठाउँमा ट्रान्सलेट आनन्द भएको अङ्ग्रेजी पढेर गर्दाखेरि चाहिँ कतिपय कहाँ कहाँ गएको जस्तो लाग्छ। त्यो हामी सबैको समस्या हो। त्यसै युवराजजी मेरो भेट पहिलोपल्ट हो, तर पहिलोपल्ट हुँदा नि आत्मीय भेट सँगै नजिकमा कुर्सीमा पड्कियो, उहाँको ऊर्जाको भाइब्रेसन मलाई प्राप्त छ। युवराजजीभित्र रहेको चेतनालाई पनि प्रणाम। र यहाँ जो जो हुनुहुन्छ सामाजिक कार्यक्रम चलाउँदै हुनुहुन्छ, हामीले बच्चा पढ्दाखेरि उहाँको समाचार सुनेको कालिकाक्रममा जो जो हुनुहुन्छ, मैले तपाईँहरूको सुनेर तपाईँहरूको पढेर तपाईँहरूबाटै धेरै कुरा सिकेको छु। त्यस कारण आज फेरि सिक्ने र केही चिज सिकाउने भन्ने पनि अवसर प्राप्त छ। तपाईँहरू जो जो आफ्नो ठाउँमा आफ्नो नामले आफ्नो कर्मले धन्य हुनुहुन्छ र यो सौभाग्य हो भेद सम्बन्धी अध्ययन गर्ने चर्चामा तपाईँहरू आउन पाउनुभयो, यो स्वर्णिम अवसरको साक्षी बन्न पाउनुभयो। र हामीसँगै केही आपसमा सहना भयो त्यो सहना भन्नु वैदिक मन्त्रलाई केही क्षण भने पनि आत्मसात गर्ने अवसर प्राप्त हो। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। आज म धेरै कुरा गर्दिनँ, धेरै कुरा त म विज्ञान गुरुहरूले गरिरहनु भएको छ। हामी केमा अरुवालेका छौँ भने हामी वेदमा विज्ञान, वेदमा रिसर्च, वेदमा टेक्नोलोजी छ कि छैन के भन्ने गर्छौँ, तर हामीहरू छातीमा हात राखेर भन्नुहुन्छ वेदको मन्त्र कतिजनालाई आउँछ? एउटा मन्त्र अथवा एउटा शब्द, एउटा शब्द उच्चारण गर्न कतिले आउँछ? अनि हामीले जो जो वेद पढ्या भनेको छौँ, ऊ नारायणजीले मलाई सुनाउँदै हुनुहुन्थ्यो, उहाँहरूले पढ्दा सबै अङ्ग्रेजीमा अनुवाद गरेका छन्, अनुवाद पढेका छन्। अनि अनुवाद कसले गरे भने म्याक्स मुलरले गरे। म्याक्स मुलर भन्ने व्यक्ति यस्तो व्यक्ति हो जो चर्चले मिसिनरीले खडा गरेको व्यक्ति हो, जसले भारतवर्ष अथवा नेपालमा यहाँ जुन वीरभूमि हो यो भूमिमा कहिले पनि एक पाइला पनि राखेन र यहाँको ऊर्जाको अनुभव कसै कहिले पनि गरेन। त्यो व्यक्तिले लेखेको वेदको ट्रान्सलेसन अनुवाद गरेर हामी वैदिक भन्छौँ, हामी वेदका बारेमा चर्चा गर्छौँ। त्यस कारण हामी त्यही चुकिया छौँ सबभन्दा पहिलो कुरा त। त्यस कारण हामीले यदि वेदै पढ्ने भने है सौरभजीले पनि भन्दै हुनुहुन्थ्यो लो नेपालीमा अनुवाद चाहियो, नेपालीमा अनुवाद गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, हामी त्यही गर्दैछौँ। अहिले महाभारत रामायणको हामी अनुवाद गरेका छौँ, वेदको पनि गर्ने हो सौरभजी, तर तपाईँ त्यही लाग्नु पऱ्यो, सहयोग गर्नुपऱ्यो। त्यस कारण सबैजनाले सहयोग गर्नु। अब वेद के हो भन्दाखेरि हुन मनुलाई गाली गर्छ, मनुले लेखेको मानव धर्म संहिता हो, उनले लेखेका होइनन्। संहिता भन्ने बित्तिकै जहिले पनि सङ्ग्रह हुन्छ, कतिपय चिजमा हामी त्यो व्यक्ति भएका चिजलाई व्याख्या गरौँ। बरु एकजना के सुवेदी भन्ने व्यक्ति थियो, म नाम लिनु, विदेशतिर एकदम विख्यात हुनुहुन्छ, तर यदि उहाँले भनेको सुनेपछि मनुस्मृतिलाई फेरि त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, रिराइट गर्नु पऱ्यो भन्नु। सूर्य स्मृति लेख्नु, नयाँ स्मृति लेख्नु। तपाईँलाई कसले रोकेको छ? पराशर स्मृति हुन्छ, व्यास स्मृति हुन्छ, यज्ञवल्क्य स्मृति हुन्छ भने तपाईँ नयाँ स्मृति लेख्नु। सरकारले लेखेको कन्टेक्स्ट त तपाईँ किन बिगार्दै हुनुहुन्छ? त्यो त 3000 वर्ष अगाडि बसेर लेखेको चिज हो। त्यस कारण हाम्रा वेदका मन्त्रहरू तपाईँ वेदका मन्त्र पढ्दै हुनुहुन्छ भने त्यो बेलाको परिवेश, त्यो बेलाको भूगोल र त्यो बेलाको आस्था र त्यो बेलाको विश्वासका आधारमा बसेर बल्ल तपाईँहरूले त्यसका बारेमा विश्लेषण गर्नुपर्छ। त्यस कारण मनुले भन्नुभयो सर्वज्ञानमयो इच्छा। वेद भनेको सम्पूर्ण ज्ञान हो, विशेष फोकस वेदको ज्ञानमा छ, अथवा ज्ञानको विशिष्ट ज्ञान विज्ञान हो। त्यस कारण त्यो विज्ञानसँग वेदको कहिले विरोध छैन। त्यस कारण वेदको परिचय गर्दै गर्दा हाम्रो मूल जरो, हाम्रो आधार भूमि, हामी कहाँबाट उत्पन्न भएका हौँ, हाम्रो हामी भुइँपातै र दुईपातै हौँ कि हाम्रो विराटताको जरो कहाँसम्म फैलिएको छ भन्ने चिज जसले बुझाउँछ त्यो वेद।
त्यसकारण वेद पढ्नु पर्छ वेद जान्नु पर्छ अरु आयो वेद भनेको हाम्रो ज्ञानको मूल आधारशिला त्यसकारण वेद पढ्नु पर्छ मैले धेरै गफे गरिन धेरै समय छैन मलाई टाइम टोक्नु भएको छैन तर टाइम नटोके पनि मैले बेलुका 9 बजे सम्म त लिन पाउँछु भन्ने चाहिँ तपाईं चिन्ता नगर्नुहोस् हो यस अब हामी अरु के गर्छौं भने वेदलाई अपौरुषेय मान्छ अपौरुषेय मान्दै गर्दा वेदका हरेक मन्त्रहरु फेरि ऋषिले कि देवताले कि यो के हो भनेको वेद भनेको हाम्रो कन्सेप्ट अथवा हाम्रो परम्परा अनुसार त्यो श्रुति हो श्रुति सँगसँगै वेद भनेको पूर्व ज्ञानको स्मृति पनि हो अथवा पूर्व कल्पका हाम्रो त कल्पको व्यवस्था छ अहिले आगा भिपादे र दुई पादेहरूले के भन्छन् भने जसको आयु 2024 चलिरहेको छ जसको आयु 1400 चलिरहेको छ हामीलाई 1,95,58,50,124 वर्षको हाम्रो आयु भएका हामीलाई उनीहरूले भिपादे र दुई पादेले सिकाउँछन् हो यो सिकाउन चाहिँ होइन भन्ने चाहिँ हामीले जान्नु जरुरी छ त्यसकारण हाम्रो वेद अपौरुषेय ऋषि योग्यसँग मन्त्रद्रष्टा हुन् उनका अनुभूति हो तर अनुभूति दिँदै गर्दा पनि सूर्यले आएर यज्ञवल्क्यलाई पढाउँदै गर्दा त हामी त प्रकृतिसँग पढेका हो नि हाम्रो अनुभूति हाम्रो तपस्या र साधनाबाट वेद प्राप्त भएको त्यसकारण वेद अपौरुषेय अब अगाडि मैले जोड्दै जाँदा त्यसन वेद पढ्ने केले पढ्ने भनेको हाम्रो भाषा छ भाषामा वेद भन्नु संस्कृत वाङ्मय भन्नु एउटै चिज हो त्यसकारण जानाति विविधा भाषा जानाति विविधा कला आत्मानम् स न जानाति यो न जानाति संस्कृतम् नारायणजी नरिसाउनु होला तपाईँ क्यानाडा गए पनि जे गरे पनि तपाईँले संस्कृत जान्नु भएन भने क्यानाडाको जतिसुकै ठुलो यो रिसर्च ल्याबमा सिइओ भन्नुहोस् जहाँसुकै जानुहोस् तर संस्कृत जान्नु भएन आफूलाई जान्दिन्न आफूलाई नजान्ने भने तपाईँ जुन देशमा जन्मिनु भयो जुन भूगोलमा जन्मिनु भयो जुन नेपालमा जन्मिनु भयो जुन हिमालयको शीतल हावाले तपाईँ जति पढ्नुभयो जहाँ जहाँ पुग्नुभयो त्यसको मूल जरो चाहिँ संस्कृतसँग छ र आफूलाई जान्न चाहिँ फर्केर यहीँ संस्कृतमा आउनुपर्छ त्यही भने अब जानाति विभिन्न भाषा जान्नु होला विभिन्न कला जान्नु होला तर आफूलाई जान्न चाहिँ संस्कृत पढ्नुपर्छ त्यो वेद पढ्नुपर्छ त्यसकारण वेद आवश्यक छ अब त्यसमा संस्कृत के हो त भने संस्कृत विश्वको सबभन्दा पुरानो वाङ्मय हो त्यो गोराले पनि भनेका छन् हामीले पनि भनेका छौँ हामी चाहिँ मैले जोगीले धोती लाएर चप्पल लाएर खराउ लाएर आयो भने चाहिँ तपाईँ ताली पड्काउनुहुन्न मान्नुहुन्न गोराले आएर बसेर त्यहीँ उ गरेर उसको टोनमा बेला पनि नभनेर भिडिए भेडा भन्यो भने चाहिँ तपाईँहरू बल्ल ताली पड्काउनुहुन्छ योगा नभनेर योगा भन्यो भने चाहिँ बल्ल तपाईँहरू ताली पड्काउनुहुन्छ अनि मैले अहिले उच्चारण गर्दै सुन्दा हामीहरू पनि के भइसकेका छौँ भने त्यो मस्तिष्क हाम्रो हामी वैदिक भन्न जान्दैनौँ वैदिक गर्छौँ किनभने त अङ्ग्रेजी ट्रान्सलेटानन्द भइयो क्या अनुवादानन्द भइयो किनभने अब वैदिक त बन्दैन नि त हाम्रो मूल संस्कृतमा नेपाली जसको उसमा बसेर पढिना अर्घाखाँचीमा पाणिनीले तपस्या गरेर वेद व्याकरण लेखे वैदिक र लौकिक व्याकरण लेखे अनि त्यो व्याकरण पढेका हामी तिनैका सन्तान हामी चाहिँ यो भन्ने अनि उसले चाहिँ वैदिक गर्दाखेरि चाहिँ त्यो चाहिँ लाजमर्दो कुरो राम्रोसँग पूजा गरे चोर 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 जस्तो लाग्छ त्यो के हो भने वास्तु मिलेको छैन भावना मिलेको छैन त्यो सबै चिजले ऊर्जाले काम गर्छ त्यसकारण यो सबै चिज मन्दिर बनाउँदै गर्दा वास्तु बनाउँदै गर्दा धारो बनाउँदै गर्दा इनार खन्दै गर्दा तपाईँको कार्यालय बनाउँदै गर्दा विद्यालय पठाउँदै गर्दा म भन्छु नि यो विद्यालय चाहिँ नेपालका विद्यार्थी किन पढ्दैन किन राजनीति गर्छन् भनेको लगाइदिया कस्तो ड्रेस निलो ड्रेसमा निलो माथि छ तलकै छ कालो प्यान्ट छ अनि त्यसले कहिले पढ्छ सधैँ लडाइँदै शनिको कपडा लाएर पठाएको छ अनि कहाँ राजनीति नभए हाम्रो विद्यालयमा अरू के हुन्छ अनि गोराले चाहिँ के गर्छ ऊ उसकामा सेतो लगाउँछ कि भने पहेँलो लगाउँछ ऊ विद्यालयको बस पहेँलो हाम्रो हुनुपर्ने बृहस्पति कलर विज्ञानको कलर कि सेतो हुनुपर्ने अनि लगाएछ चाहिँ के अरे त्यो शनिको कलर अनि त्यहाँ विद्यार्थीको ग्याङ फाइट नभए कहाँ हुन्छ अनि कहाँ पढ्छ त्यसकारण यी चिजहरू चाहिँ हामीले जोगाउनु जरुरी छ र अन्तिम गोल भनेको चाहिँ वैदिकी आयो मन्त्रको अर्थ हाम्रो अनुकूल बनाउनु पऱ्यो मन्त्र भने हाम्रो अनुकूल भनेको उसले हाम्रो नेपाली भाषामा दिनु पऱ्यो जुनसुकै मन्त्र हान्दा नि यो ऋषि यो ऊ भन्ने चिज त दिन्छ गाह्रो चिज होइन हो वैदिक एआई भयो भने चाहिँ हरेक चिज वैदिक शब्दको यो शब्द कहाँबाट के कसरी बन्यो के भयो यसको मूल स्रोत के हो यो कुन कुन वेदमा छ के छ भन्ने चिज चाहिँ यो बनाउनु जरुरी छ त्यसकारण यी सम्पूर्ण कामहरू चाहिँ हामी गर्दैछौँ गर्ने हो हामीले गर्ने हो अब उही वयमिह पदवी ज्ञान तन्त्र मान्नु सिक्किम बा यदिपथि विपथिमा वर्तयाम हो सपन्था सूर्य उदाएको दिशालाई मान्छेले पूर्व भनिदियो र सूर्य कहिले पनि म पूर्वबाट उदाउँछु भनेर उदाउँदैन सूर्य उदाएपछि पूर्वबाट उदाउने हो त्यसकारण मेरो भावना चाहिँ हुन अहङ्कार गरे जस्तो लाग्ला तपाईँहरूलाई अहिले जे भने पनि ऋषि भने पनि महर्षि भने पनि हामी नै हो हामी नै हो अरू छैन त के गर्नु
त्यसैले वयमेव पदवी ज्ञान पदविद्या सबै चाहिँ जानेका हामी हौ अहिले जो जो छौँ यो युग हाम्रो युग हो त्यसैले हामीले गर्नु भनेर यो चाहिँ काम गरेको छ यहाँहरूले सुनिदिनु भयो मलाई यो अवसर दिनुभएकोमा यहाँहरू सबैलाई नारायणजीलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद डाक्टर स्वामी केशवानन्द गिरीज्यू आफ्नो यो अद्भुत शब्दहरू त्यसमा संस्कृत के हो त होइन संस्कृत विश्वको सबभन्दा पुरानो वाङ्मय हो त्यो गोराले पनि भनेका छन् हामीले पनि भनेका छौँ हामी चाहिँ मैले योगीले धोती लाएर चप्पल लाएर खराउ लाएर आयो भने चाहिँ तपाईँ ताली पड्काउनुहुन्न मान्नुहुन्न गोराले आएर बसेर त्यहीँ उगारेर उसको टोनमा बेला पनि नभनेर भिडिए भेडा भन्यो भने चाहिँ तपाईँहरू बल्ल ताली पड्काउनुहुन्छ दिनुभयो अब के भन्ने नारायणजी एउटा असाधारण व्यक्ति जस्तो लाग्छ मलाई जम्मा दुई घन्टा सुत्नुहुन्छ है दुई घन्टा सुत्नुहुन्छ अब दुई तिन वर्षको बिचमा चाहिँ उहाँको पाँचवटा किताब निस्किसकेको छ यो चाहिँ एकदम असाधारण व्यक्तित्व मलाई लाग्छ नारायणजी नारायणजीलाई मैले चिनेको चाहिँ धेरै वर्ष भयो उहाँ चाहिँ त्यतिखेर क्यानाडामै बस्नुहुन्थ्यो यहाँ काठमाडौँ आउनुभएको बेलामा यही यो बेदा टककै सिलसिलामा मेरो उहाँसँग भेट भएको हो र उहाँ चाहिँ त्यो क्यानेडियन रिपोर्टर्स भन्ने उहाँको एउटा आफ्नो ब्लग छ त्यो ब्लगमा चाहिँ लेखिराख्नुहुन्थ्यो अनि उहाँको त्यो लेखहरू कहिलेकाहीँ फेसबुकहरूमा ट्विटरहरूमा कोरोनापछि हामीले महसुस गरेको जुन चाहिँ इम्युन पावर बिल्डअप गर्न नसक्ने जुन चाहिँ संसारमा चाहिँ महसुस भयो त्यसपछि त्योभन्दा तल त्यति नै बेला क्वान्टम फिजिक्सले एउटा नयाँ चाहिँ वेदका कुराहरू चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्टदेखि लिएर एउटा पार्टिकलका कुराहरूदेखि लिएर जुन के अरे डिस्क्लोजर गर्यो त्यसपछि हामीलाई क्वान्टम मेटाफिजिक्समा गएपछि आयुर्वेदमा क्वान्टम मेटाफिजिक्स र चाइनिज ट्रेडिसनल मेडिसिनमा क्वान्टम मेटाफिजिक्स जोइन गर्दाखेरि हामीले चाहिँ अबको हाम्रो मनोवैज्ञानिक र आध्यात्मिक स्वास्थ्यलाई पनि कभर गर्न सकिन्छ भन्ने चाहिँ भइसकेपछि त्यसमा हामीले पढ्ने प्रयास गऱ्यौँ तर्फ आध्यात्ममा असाध्यै ठुलो चाहिँ प्रगति गरेका रहेछौँ अर्कोतर्फ वैराग्यमा गरेका रहेछौँ तर आध्यात्म र वैराग्य भनेको तपाईँले तपाईँको जीविकोपार्जन गर्न तपाईँ सक्षमफुल भएपछि तपाईँले आफ्नो जीविकोपार्जन गर्न सक्षम भएपछि लाग्ने विषय रहेछ तपाईँ आफै जीविकोपार्जन गर्न सक्षम हुनुहुन्न भने यदि तपाईँ वैराग्यमा जानुहुन्छ अथवा तपाईँ चाहिँ यदि तपाईँ चाहिँ यतापट्टि चाहिँ आध्यात्ममा जानुहुन्छ भने तपाईँ कि तपाईँको परिवारको कि समाजको चाहिँ तपाईँ प्यारासाइट बन्नुहुँदो रहेछ तपाईँ स्वास्थ्य हुनको लागि 83% तपाईँको लागि हावा तपाईँको भूमिका खेल्दछ र 15% पानी र 2% चाहिँ खाना र औषधिले मात्रै तपाईँको चाहिँ बडीलाई स्वास्थ्य राख्दछ त्यो भएर जबसम्म तपाईँ तपाईँको शरीरलाई 2% कन्ट्रोल गर्ने खानाबाट तपाईँको सम्पूर्ण चाहिँ के अरे कन्ट्रोल गर्न खोज्नुहुन्छ भने तपाईँको मेडिकल औषधि विज्ञान स्वास्थ्य विज्ञान र अनि शारीरिक विज्ञान सबै किसिमका थ्योरीहरू फेल खानेछन् यदि तपाईँले आज संसारको कुनै पनि युनिभर्सिटीमा जानुहुन्छ भने यदि तपाईँको पौष्टिक आहार भनेको अक्सिजन पानी र पोषण तत्त्व पहिलो तत्त्व हो चिन्तन मनन र अनुभव दोस्रो तत्त्व हो स्मरण ज्ञान र सन्तुष्टि तेस्रो तत्त्व हो अनुभूति आत्मबोध भन्ने कुराहरू चौथो तत्त्व हो यसमा तपाईँले खाना भेट्नुहुन्न किनभने खाना मार्फत नै यो बिल्डअप हुने गर्दछ त्यसैले गर्दा के त भने जुन कुरा तपाईँको प्राइमरीमै पर्दैन त्यो कुरामा मात्रै फोकस भएर हामी न त डक्टर भएर न गरेको उपचार पद्धति अथवा हामीले मेडिकल विज्ञ भएर गरेको उपचार पद्धति अथवा तपाईँले हामीले गरेको जुन चाहिँ इन्टरप्रिनरसिप पद्धति छ बाँच्न सक्दैन हामीले विज्ञानको मेडिकल औषधि छोड्दै गर्दा पनि र आयुर्वेदिक औषधिहरू नेचुरल्ली चाहिँ फ्रेन्डली छ भन्दा भन्दै पनि आयुर्वेदले आज किन चाहिँ साइन्सलाई चाहिँ च्यालेन्ज गर्न सकेन भने हामीले साइन्सले चाहिँ क्वान्टम फिजिक्सको लेभलमा पुगेको थियो तर हाम्रो आयुर्वेदले क्वान्टम मेटाफिजिक्सको लेभलमा गएर काम गर्दो रहेछ र जबसम्म हामीले यो क्वान्टम मेटाफिजिक्स डिकोड गर्न सक्दैनौँ तबसम्म चाहिँ आयुर्वेदले तपाईँ हामीले जति भने पनि समाजलाई फाइदा दिन सक्दैन भन्ने कुरा हामीले रियलाइज भएपछि त्यही सन्दर्भ चाहिँ वेद टकको सन्दर्भ हो यदि तपाईँले तपाईँको चाहिँ खाना हेर्नुभयो भने आयुर्वेदमा तपाईँ साथीहरू के भन्नुहुन्छ भने यहाँ मैले एउटा वैदिक भुँडीपुराण भनिराखेको छु त्यसमा तपाईँले जे खानुहुन्छ त्यो खानाको रसले तपाईँको चाहिँ सेतो रगत बनाउँछ त्यो सेतो रगतको रसले रातो रगत बनाउँछ रातो रगत बेसले मांसपेसी बनाउँछ मांसपेसीको रसले बोसो बनाउँछ बोसोको रसले हड्डी बनाउँछ हड्डीको रसले मासी मासीको रसले हाम्रो चाहिँ अन्डा र शुक्रकीटहरू बनाउँछ यसरी तपाईँले हेर्दै जानुभयो भने एकातर्फ यो तपाईँ जति चाहिँ तल्लो लेभलमा जानुहुन्छ त्यति त्यो खानाको फ्रिक्वेन्सी बढी हुन्छ त्यो फ्रिक्वेन्सी हेर्नुभयो भने फ्रिक्वेन्सीको हाइराकी तपाईँले जब मृत प्राणी अथवा मासु खानुहुन्छ त्यसमा चाहिँ 5 मेगाहर्ट्जभन्दा तलको जति पनि तपाईँको खाना छ त्यसले तपाईँको शरीर बनाउँछ तर त्यसले तपाईँलाई आध्यात्मिक र तपाईँको चाहिँ मेन्टल हेल्थलाई सहयोग गर्न सक्दैन जब तपाईँ 5 बाट 15 मेगाहर्ट्जमा जानुहुन्छ त्यसले तपाईँको चाहिँ शरीरलाई पनि सहयोग गर्छ र तपाईँको मेन्टल स्टेजलाई पनि सहयोग गर्छ जब तपाईँ 15 देखि
230 मेगाहर्ज भन्दा माथि जान्छ त्यसले तपाईको चाहिँ आध्यात्म र तपाईको मनोवैज्ञानिक स्वास्थ्यलाई सहयोग गर्दछ र वेदले त्यसलाई सोमरस भनेर चिनेको छ त्यो भएर आज साइन्स यताबाट आज साइन्स तपाईको चाहिँ नि कन्टेम्पोररी चाहिँ फिजिक्स केमिस्ट्रीबाट यो चाहिँ नि इनर्जी थ्योरी चाहिँ राइट हो कि रङ हो भन्दै गर्दा यदि तपाईले यो मेरो कुरा होइन अथर्ववेदलाई हामीले गरेको डिकोडमा तपाईलाई यो कुरा अथर्ववेदमा प्रष्ट गरेको छ र जसरी चाहिँ औषधि विज्ञानमा र खाद्य विज्ञानले जसले यो कुरा फलो गरेका छन् ती औषधि विज्ञान र ती खाद्य विज्ञानले आज संसारको 2/3 मार्केट कभर गरेको छ र मार्केटले तपाई हामीलाई विटनेस दिएको छ कि यो फ्रिक्वेन्सी बेस इनर्जी भनेकै वास्तवमा चाहिँ नेचुरल हेल्थ प्रोडक्ट रहेछ आयुर्वेदिक र चाहिँ नि चाइनिज ट्रेडिसनल मेडिसिन बेसको चाहिँ खाना रहेछ संसारले हामीले चिनेको कुरा के हो त भन्दाखेरि तपाईँको जम्मा हाम्रो शरीरको संरचनालाई 3 भागमा बाँड्न सकिन्छ एउटा संरचना हो वात अर्को संरचना हो कफ अर्को संरचना हो पित्त जब तपाईँको वात संरचना हुन्छ तपाईँलाई सबैभन्दा बढी स्वास्थ्य रहनको लागि गुलियो बढी खानुपर्ने हुन्छ त्यसपछि अमिलो त्यसपछि नुनिलो खानुपर्ने हुन्छ त्यस्तै कफ संरचना तपाईँ छ भने पिरो धेरै खानुपर्ने हुन्छ तितो कम र सबैभन्दा कम गुलियो खानुपर्ने हुन्छ त्यस्तै पित्त संरचना तपाईँ हुनुहुन्छ भने तितो बढी गुलियो कम टर्रो अलिक कम र सबैभन्दा कम पिरो खानुपर्ने हुन्छ जब हामी वैदिक ज्ञानलाई चाहिँ साइन्स इन्टिग्रेटेड इनोभेसनमा जोड्नेछौँ जोड्दाखेरि के हुन्छ भने तपाईँले हामीसँग भएको जुन चाहिँ रैथाने चाहिँ जडीबुटीहरू छन् रैथाने हर्बल छ मिनरल छ त्योबाट चाहिँ यदि तपाईँले तपाईँकोले आज बाहिरबाट इम्पोर्ट गर्ने जुनसुकै र मेटेरियलहरू हेर्नुहोस् तपाईँले गर्ने कस्मेटिक हेर्नुहोस् तपाईँले लाउने फुड हेर्नुहोस् तपाईँले खाने खाना हेर्नुहोस् तपाईँले लिने औषधि हेर्नुहोस् इन अफ द डेमा कि त्यो पेट्रोकेमिकल छ पेट्रोकेमिकल तपाईँको स्वास्थ्य बिगार्ने हुनाले पेट्रोकेमिकल अब 100% फेज आउट गरिँदैछ फेज आउट गरिसकेको पेट्रोकेमिकल स्रोत बाहेक तपाईँको सबै प्राकृतिक स्रोतका रहनेछन् र अबको 10 वर्षभित्रमा मलाई जहाँसम्म लाग्छ सम्पूर्ण चाहिँ औषधिहरू पनि प्राकृतिक स्रोतको रहनेछन् 1-2 जुन चाहिँ हामीले परिवर्तनै गर्न सकिन्न विकल्प पाइन्न त्यो बाहेक ल त्यसलाई मानवलाई 99% भनौँ भने यी सबै कुराहरू चाहिँ हाम्रो चाहिँ रैथाने हाम्रो चाहिँ जङ्गलमा हाम्रै आफ्नै चाहिँ स्थानीयतामा मिल्दछ त्यो मिल्ने क्रममा के छ त भन्दा एका हामीले चाहिँ नि अब हामी चाहिँ नि साइन्ससँग झगडा गर्ने होइन साइन्सले के गर्यो भन्ने होइन वेदले के गर्यो भन्ने होइन साइन्सको चाहिँ साइन्सले बनाइदिएको इन्फ्रास्ट्रक्चरमा वेदको चाहिँ एडभान्स नलेजलाई पनि त्यसलाई इन्टिग्रेट गरेर हामीले यो कुनै पनि पिढी जस्टिस नगरिकन हाम्रो ग्याप के हो त्यो ग्याप फुलफिल गरेर जबसम्म हामी चाहिँ कन्टिन्युस इम्प्रुभमेन्टमा जाँदैनौँ कन्टिन्युस इम्प्रुभमेन्ट भनेको के हो त भने तपाईँको कम्प्युटर अरू कोही होइन तपाईँ आफै हो त्यो भएर आजको तपाईँभन्दा भोलि राम्रो तपाईँ बन्ने र हिजोको तपाईँभन्दा आज तपाईँ राम्रो बन्नुहोस् र आजको तपाईँभन्दा भोलि तपाईँ झन् राम्रो बन्नुहोस् त्यसरी तपाईँले आफूलाई आफ्नो कम्पिटिटर मानेर तपाईँ जब हिँड्नुहुन्छ तब तपाईँ संसारको सक्सेसफुल मान्छे हुनुहुन्छ भने पनि बिजनेस पनि त्यही हो र इन्टरप्रिनरसिप पनि त्यही हो भन्ने हिसाबमा हामीले चाहिँ यो नेपालको एउटा चाहिँ प्रोजेक्सन कम्प्लिट प्लानिङहरू गरेका छौँ हाम्रै चाहिँ रैथाने जडीबुटी बेसमा भएको जुन चाहिँ आयुर्वेद र विज्ञानको चाहिँ कम्बिनेसनबाट त्यसलाई इन्टरप्रिनरसिपमा लगेर हामीले को क्रिएसन बेस चाहिँ इनोभेटिभ र स्टार्टअप सुरु गर्न सक्नेछौँ त्यस्तै प्राविधिक स्कुलहरू र हाम्रा स्कुलहरूमा हाम्रै चाहिँ उत्पादनलाई कमर्सियलाइज गर्न सक्ने चाहिँ हामीले ज्ञान उपलब्ध गराएर विद्यार्थीहरूलाई कस्टार्ड पुडिङ लिएर हाम्रो चाहिँ मकै र चाहिँ धानको पिठो छोडेर कस्टार्डको पिठो ल्याएर कस्टार्ड पुडिङ बनाउन छोडेर हाम्रै कोदोको पिठोबाट कस्टार्ड पुडिङ बनाउने हाम्रै चिराइतोबाट एङ्गुस्ट्रा बिटर बनाउने हाम्रै मरिचबाट चाहिँ डेन्टलमा प्रयोग हुने चाहिँ नमिङ अनि एनाल्जेसिकहरू बनाउने त्यो किसिमको प्रयोग गरेपछि के हुनेछ भने विद्यार्थीले नै तपाईँ हामीलाई सरप्राइज दिनेछन् र हाम्रै स्थानीयतामा बेसको चाहिँ जुन चाहिँ उद्यम छ त्यसले हामीलाई गरिखानको लागि विदेशी बजार रिप्लेस गर्नलाई सहयोग गर्नेछ खाना र जडीबुटी उहाँ चाहिँ अब यी विषयका एकदमै ज्ञाता पनि हो उहाँ चाहिँ अब विगत 2 दशकदेखि चाहिँ खाद्य तथा औषधि विज्ञको रूपमा चाहिँ क्यानाडामा कार्यरत हुनुहुन्छ र उहाँको अहिले 5 किताब प्रकाशित छ एउटा अङ्ग्रेजीमा छ उहाँले चाहिँ गाजा वैध हुनुपर्छ यसका गुणहरू धेरै छन् भन्ने कुराहरू गरिरहनु भएको छ म ठ्याक्कै पुगिहालेँ पत्रकार भएपछि फेरि कसैले केही विषयमा बोलेको छ भने आफ्नो ओपिनियन दिनै पर्ने हाम्रोमा त्यो नराम्रो बानी पनि हुन्छ मैले चाहिँ मेरा रिजर्भेसनहरू छन् भनेर भनेको थिएँ हाम्रो त्यही नै अलिकति मन्थन जस्तो अलि क्षुद्र भाषामा भन्दा डिस्कस परे जस्तो पनि भएको थियो तर हाम्रो समाजलाई ठ्याक्कै चाहिने भनेर चाहिँ यस्तै स्वस्थ बहस नै हो हरेक चिजहरू विभिन्न कोणबाट बहस भए एक आपसमा मन्थन भए विषयवस्तुहरू बाजियो भने नै त्यसले हाम्रो सोचाइलाई बुझाइलाई आदरणीय केशवानन्द गिरीज्यू उहाँ आफैमा अब अहिले युवा पिँढीको यो पूर्वीय वाङ्मय दर्शन परम्पराको एउटा अथोरिटीको रूपमा मैले ग्रहण गरेको छु
म भन्दा जन्मको हिसाबले निकै अनुज हुनुहुन्छ तर उहाँको सत्सङमा म भरसक समय मिलाएर म जाने गर्छु एकदम चाहिँ चर्को विद्यार्थी नेता हुँदाखेरि ती पढ्नु हुँदो रहेछ उहाँ तर मलाई चाहिँ थाहा थिएन त्रिचन्द्रमा एभरेस्ट मेरिजुएना लिमिटेड भन्ने एउटा कल्पित कम्पनी स्थापित गरेर त्यसले चाहिँ गाँजाको स्टिकहरू चुरोट जस्तै स्टिक बेच्ने एउटा कम्पनीको रूपमा मैले त्यसलाई त्यहाँ प्रस्तुत गरेका थिएँ म चाहिँ झ्वाकै झ्वाकमा उपनिषद र वेद पढ्न पुगेको मान्छे एकदम झ्वाकेर आइएससीको अन्त्य अन्त्य थियो त्यतिखेर इक्जाम नहुने 39 महिना आइएससी मात्रै पढियो अनि के गर्ने त अब त्यो त्यही फिजिक्स र केमिस्ट्री म्याथ मात्रै कति पढिराख्नु भन्दाखेरि एकजनाले ल्याएर दुई तिनवटा राहुल साङ्क्रितेनको किताब र एउटा देवासुर सङ्ग्राम भन्ने हातमा हालिदियो धरान त अब रालफालीहरूको एकदमै धेरै चाहिँ वर्चस्व भएको ठाउँ कतिले जान्नुहुन्छ रालफाली भनेको हामी यहाँ माथि बस्ने चाहिँ प्रायः सबैले जान्दछौँ जस्तो लाग्छ त्यो पढेपछि अब दिनु हजुरबाले घरमा चाहिँ नित्य अनुष्ठान गरेको सुनेर हुर्किएको मान्छे लिम्बुवानमा भए पनि एक दुईवटा लिम्बु गाउँका अर्जित गुणहरू त त्यस पछाडि मलाई प्राप्त भए त्यो दोस्रो पक्ष हो का वास्तवमा हामी यति धेरै भिल्ल र यति धेरै नीच हौँ भन्ने मलाई चाहिँ प्रश्न उठ्यो ती पुस्तकहरू पढेपछि होइन एकदम अब के रहेछ हेर्नु पो पऱ्यो भनेर अनि मैले पढ्या त्यतिखेर खास बुझ्न पनि सकिएन मैले त्यो राहुल साङ्कृत्यन र मोदनाथ प्रसिद्धले प्रस्तुत गर्नुभएको सुरतालसित सहमत हुन पनि सकिनँ मैले उहाँले जुन चाहिँ हाम्रो वेद उपनिषद र पुराणहरूलाई जसरी व्याख्या गर्नुभयो त्योसित म सहमत पनि हुन सकिनँ त्यससित असहमति हुनका लागि असहमत हुनका लागि अध्ययन गरेर केही बोल्न सक्ने अवस्था पनि रहेन मेरो चाहिँ मतलब प्रज्ञाले त भ्याएन प्रज्ञाको दायराभन्दा बाहिर पर्यो अनि मेरो चाहिँ सम्बन्धित हुनुहुन्थ्यो सानाबा उहाँ संस्कृतको पण्डित उपनिषद पढ भन्नुभयो अनि ल्याएर उपनिषद पढेँ जतिचोटि पढेँ मैले त क्वान्टम थ्योरी पनि त्यही पढेँ जस्तो लाग्यो मलाई अनि त्यस पछाडि चाहिँ मैले अलिकति केही त्यसको सारांश मेरो पुस्तकहरू पनि र केही भिडियोहरू पनि आएका छन् गरेर त आमालाई माया गर्छस् कि श्रीमतीलाई माया गर्छस् भनेर कसैलाई प्रश्न सोध्यो भने के उत्तर दिने यो चाहिँ मतलब यसलाई विकल्पको रूपमा केलाई ग्रहण गर्छस् भनेर प्रश्न सोधिनु नै सर्वथा व्यवहारिक प्रश्न होइन भन्ने मलाई लाग्छ जुन सभ्यताको कालक्रममा जतिखेर श्रुत हिसाबले वेदका ऋचा र सूक्तहरू निर्माण भयो होला विभिन्न गुरुकुलमा ऋषि आश्रमहरूमा र संसारको सबैभन्दा सर्वप्राचीन संहिताको रूपमा जब यो संहिताबद्ध भयो होला त्यतिखेरको समाज र त्यतिखेरको समाज र सभ्यताको स्तर के थियो त्यो कुरालाई रिफ्लेक्ट गर्ने विषयवस्तु हो त्यसले विज्ञानलाई पनि रिफ्लेक्ट गरे होला अध्यात्मलाई पनि गरे होला समाजलाई पनि गरे होला मलाई अचम्म लाग्छ नासदीय सूक्त पढ्दाखेरि पुरै बिग ब्याङ पढे जस्तो लाग्छ मलाई अब दशौँ मण्डलमा आएर नदी सूक्त पढ्दाखेरि पुरै जियोग्राफी पढे जस्तो हुन्छ कस्तो भने बाहिरकाले बरु विरन्तरीले आक्रमण गरे भने अलिकति सहन सजिलो हुँदो रहेछ स्वजनहरूको आक्रमणले चाहिँ धेरै अलिकति झनै व्यथित पार्दो रहेछ यो साँच्चै हो त भनेर मैले अनि यतातिर अलिकति अहिले मैले अध्ययन सुरु गरेका छु र सायद त्यसको बारेमा नारायणजी सूचित हुनुहुन्थ्यो र पनि मलाई मेरो पात्रतालाई उहाँले छनौट गर्नुभयो कि भन्ने मलाई लाग्यो हो जङ्गबहादुरका पालामा निर्माण भएको एउटा नेपाली लिखत अगाडि ल्याएर यसको आजको परिवेशमा अर्थ लगा त नेपाली भाषा कहाँबाट पुग्यो भनेर भनिदियो भने त्यो तह लागिहाल्छ जस्तो लाग्छ
जानु पर्छ भन्ने सार लिए मैले उहाँको भनाइबाट र यो हलको सबैभन्दा असान्दर्भिक मान्छे म हुँ यस्तो पनि लागिरहेछ तर असान्दर्भिक भए पनि म एउटा जिज्ञासु चाहिँ हुँ जिज्ञासामा सायद अलिकति शक्ति पनि हुन्छ आज हामी जुन ठाउँमा छौँ जिज्ञासाले नै हामीलाई आजको यो स्थानसम्म ल्याइपुर्याएको छ जस्तो लाग्छ र हाम्रो यो कार्यक्रमको उद्देश्य पनि यस्तै नै हो हाम्रो वैदिक ज्ञानका बारेमा प्रश्न सोध्ने जिज्ञासा राख्ने नयाँ पिँढी तयार होस् जिज्ञासा राख्न सकौँ त्यो माहौल बनोस् र ज्ञानको दायरा हाम्रो त्यसरी अगाडि बढोस् नै यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु हामीसँग किनो स्पिकरका रूपमा हुनुहुन्छ स्वरूपजी हामी भनिरहेछौँ वेद र विज्ञानको संयोजन आजको आवश्यकता हो तर त्यो कति व्यवहारिक छ त्यसका लागि राष्ट्रका रूपमा हामी कति तयार छौँ चुनौती के छ सम्भावना के छ अवसर के छ हामीले कसरी क्याच गर्न सक्छौँ सम्भवतः यस्तै विषयमा उहाँले आफ्नो रिमार्क्स राख्नुहुनेछ अब क्रममा म सौरभज्यूलाई आमन्त्रण गर्न चाहन्छु अगाडि किनो रिमार्क्सका लागि धन्यवाद ताली चाहिँ बजाउँदाखेरि राम्रै सुनिन्छ यो हलमा मेरो त वेद एकपल्ट चारवटा पढिया थियो तर उहाँले भनेपछि अलिकति यसो हेरौँ त एकपल्ट ऋग्वेदको पहिलो मण्डलको 25 सूक्तसम्म हेरौँ भनेर एकपल्ट सरस्वती हेरेँ अनुवादै पढाएँ होइन अनुवाद पढ्दा मैले के पाएँ भने सूक्त एकदेखि 12 चाहिँ 12 फोटोसिन्थेसिसको कुरा छ हगि फोटोसिन्थेसिसको कुरा छ हामी अङ्ग्रेजीमा फोटोसिन्थेसिस भन्छौँ नेपालीमा भन्दाखेरि प्रकाश संश्लेषण भन्छौँ होइन भन्छौँ अनि लाइट चाहिँ क्लोरोफिलमा कन्भर्ट हुन्छ बदलिन्छ र अन्नहरू हरियो पात वनस्पति सबै बन्छ भन्ने सिद्धान्त त्यहाँ स्थापित गरिएको छ सतहबाट हेर्दाखेरि गहिरिएर हेर्ने हो भने इनर्जी मासमा परिणत हुन्छ मास चाहिँ इनर्जीमा परिणत हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ यो डिकोडिङ गर्ने कुरा हो होइन सापेक्षताको सिद्धान्तलाई त्यहाँ सुरुमै यो कुरा आएको छ हगि त्यसपछि आएर सुक्त 11 कुरा चाहिँ सोमरस भन्ने शब्द आएको छ यो सोमरस र सोमलताको बारेमा चाहिँ अलिकति भनौँ म कि सोमलतालाई चाहिँ हाम्रो वनस्पति शास्त्रीहरूले इफेडा जेराडियाना भनेर वैज्ञानिक नाम दिनुभएको छ मुस्ताङमा पाइन्छ होइन मुस्ताङमा पाइन्छ हाम्रो यो सिमतिर भने कुर्कुरे घाँस हुन्छ एउटा त्यो कुर्कुरे घाँस हुन्छ इक्विसेटम भन्छ त्यस्तै लुकको हुन्छ तर जिनस फरक हो इफेड्राको चाहिँ लाई सुम्लता उहाँहरूले किन दिनुभएको किताबमै छाप्नु भएको छ होइन जेराडियाना त मैले एउटा स्पेसिसको नाम लिएँ अरू पनि 2-3 स्पेसिसको नाम दिनुभएको छ तर त्यसको मुस्ताङको एरियामा केही पनि प्रयोग हुँदैन शेर्पाहरूले ढुक्कु रूपमा प्रयोग गर्छ तर एउटा इफेड्राको कुरा इफेड्रा जेराडियाना चाहिँ धुपको रूपमा हुन्छ अनि लहरा हुँदैन हगि मैले त्यसै भएर सोमलता चाहिँ सोमलताको बारेमा धेरै मान्छेले धेरै कुरा लेखेका छन् एउटा पाहाडमा पाइने पाङ्ग्रो अथवा ओखर पाङ्ग्रो वा लेख पाङ्ग्रो जसलाई चाहिँ जिनस एन्टाडा हो नेपालमा पाइने स्पेसिस चाहिँ फासिलोइड्स हो त्यो स्पेसिस हो कि भन्ने ठानेको छु किनभने त्यो धेरै राई लिम्बुहरूले पनि धेरै उसमा प्रयोग पनि गर्छन् खानेमै प्रयोग गर्दैनन् तर पूजाआजामा एकदमै प्रयोग पनि गर्छन् र साइको एक्टिभ प्लान्ट हो यो लहरा पनि हुन्छ त्यस कारण त्यो हुनसक्छ भन्ने मलाई केशवानन्द गिरिजीको आउँछ जुन विषयका ज्ञाता हुनुहुन्छ त्यसबाट मलाई यो अज्ञान बोकेर म धेरै बेर बस्दिनँ यहाँ मैले फेरि नायकजीले जब मलाई बोलाउनु हो मैले के भन्यो भने वेद टक एउटा सिरिज हो जसमा धेरै कुराहरू अटाउँछ वेद आफैमा एउटा भास्ट सब्जेक्ट हो तर मेरो लागि भेग पनि हो किनभने नलेज नहुँदाखेरि त्यो भेग हुन जान्छ तर हामीलाई के थाहा छ श्रुतिको आधारमा मैले किन श्रुतिको आधार भन्दैछु भने मैले कहिले कहिले वेदको रिफरेन्स लिनु पऱ्यो मेरो करियरमा भनेदेखि जर्नलिस्टिक करियरमा भएको छ त्यस्तो जस्तो म इन्डियामा पत्रकारिता गर्थेँ त्यो बेलामा एउटा घटना भयो राजस्थानमा सती घटना भयो एकजना रूपकौर भन्ने महिलाले अब सती गइन् र त्यो सतीको बारेमा वेदले के भन्छ भन्ने कुरा अध्ययन गर्दाखेरि अङ्ग्रेजीमा पढ्नु पऱ्यो अङ्ग्रेजीमा मैले त्यो त्यसका रेफरेन्स मटेरियल खास गरेर फ्रेन्च अथवा डुबोले लेखेको अलिकति मैले भन्नु पाएँ मैले खालि मैले आफ्नो अज्ञानतालाई स्थापित गर्नलाई र मैले कुनै ठुलो कुरा भनिराखेको छैन भन्ने सुरु भई यो यहाँहरू समक्ष म विनम्रतापूर्वक राख्न चाहन्छु अब तर त्यति भन्दा भन्दै नै हामीले बुझेको कुरा के भनेदेखि वेदको
अध्ययन ज्ञानका लागि वेदको अध्ययन सबभन्दा महत्त्वपूर्ण विषय हो भनेर भनिन्छ त्यस्तै अब वेद र साइन्सको अन्तर साइन्स के भन्दाखेरि हामीले बुझ्ने भाषामा एप्लिकेसन अफ नलेज त हो नि हैन एउटा मेथडबाट एउटा इस्टाब्लिस मेथडबाट भनेपछि अब एउटा नलेज हो एउटा नलेजको एप्लिकेसन हो त्यो दुईटाको बिचमा अन्तर सम्बन्ध त पक्कै पनि हुने भयो त्यो त अनि अर्को कुरा वेद र विज्ञानका बिचको सीमा के अन्तर सम्बन्धका आधार र सीमा के भन्ने कुरा आउँछ म अर्को एउटा उदाहरण दिन्छु सायद वेदले साइन्सलाई एक्सेप्ट गर्छ होला कतिपय अवस्थामा साइन्सले वेदलाई एक्सेप्ट नगर्ला अघि अरुणजीले अलिकति केही कुराहरू भन्नुभयो तर म एकजना साधु साथै मानिएका तर धेरै प्रचारमा नआउने साधु उहाँसँग पाँच छ दिन बस्दाखेरि मैले कहिले पनि उहाँले खाएको देखिनँ पानीहरू पिएको देखिनँ अनि जिज्ञासा मैले सोधेँ यो कसरी सम्भव हुन्छ त भने तिमीले देख्यौ तर मैले देखेँ भने साइन्सले त देखेन त्यो मान्दैन अनि उहाँले के भन्नुभयो उहाँले मेरो अलिकति उसमा उहाँले के भन्नुहुन्छ जस्तो फोटोसिन्थेसिस तिमीलाई थाहा छ नि त रुखले आफ्नो सत्वबाट आफ्नो शक्तिबाट सूर्यको प्रकाशसँग मिलेर आफ्नो लागि खाना खोज्छ स्टोर गर्छ हाम्रो पनि त्यही हो कतै खोज्न जानु पर्दैन हामीसँग उहाँको सत्व र शक्तिले हामीले कहिले कहिले त्यो गर्छौँ भनेर त्यो उहाँको त्यो मैले देखेँ तर नलेजको एप्लिकेसन अथवा साइन्स जसले नलेजको एप्लिकेसन एउटा प्रक्रिया सम्बन्ध तरिकाबाट खोज्छ त्यसले त्यो कुरा मान्छ कि मान्दैन यो सम्बन्धलाई हामीले कसरी डिफाइन भन्ने गर्ने भन्ने कुरा हो अघि मैले सुरुमै भने जब वेदलाई हामीले दर्शनको रूपमा एउटा जीवन पद्धतिको रूपमा पनि लिन्छौँ जीवन पद्धति भनेपछि त्यसमा सिभिलाइजेसनका जुन त्यसका संस्कार जन्ने कुराहरू आउने भए अनि हामी जिउने तरिका त्यो आउने भए हाम्रो भोजन संस्कृतिका कुराहरू भए अथवा लाइभलीहुडसँग जोडिएका कुराहरू भए र नारायणजीले सुरुमा त्यही यो रोबोटिक गुरुकुलको र उहाँले जसरी प्रस्तुत गर्नुभयो खाद्यका विषयहरूमा अब एक किसिमले भन्यो भनेदेखि अहिले अर्ग्यानिक फुडको लहर हामी कहाँ चलेको छ त्यो चाहिँ एक यसले भोजनको शुद्धता होला हामीले खोजेको विषादीयुक्त एउटा अहिले जस्तो एग्रिकल्चरमा हामीले फर्टिलाइजर पेस्टिसाइडका प्रयोगहरूको कुराहरू छन् त्यसका भिक्टिम्सहरू हामी हौँ यो हाम्रै जीवनकालमा भएको हो जस्तो मेरो घर चितवन हो अहिले हामी लम्लिङबाट चितवनमा पहिला हामीहरू सबै हामीले देख्दा देख्दै पेस्टिसाइड र फर्टिलाइजर्सहरूको युज भएको हो अब त्यो फुडलाई त्यो फुडले धेरै क्षति पुऱ्यायो हाम्रो हामीलाई भएर अब हामी फेरि पुरानै पद्धतिमा अथवा अर्ग्यानिक फुड उसमा हामी जाँदैछौँ र उहाँहरूको अभ्यास सायद यही एउटा एक्सपेरिमेन्ट हो टाढा क्यानाडामा र नेपालका जडीबुटी त्यसको शुद्धताको बारेमा त्यसको शक्ति त्यो कुन रूपमा युजुअल कन्डिसनमा आफ्नो स्वाभाविक कन्डिसनमा वातावरणमा हुर्केको छ कि छैन अथवा त्यसलाई अरू किसिमले हामीले हुर्काइराखेको छौँ र त्यो दुईवटाको शक्तिको बिचमा अन्तर हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले भोगिराखेका छौँ कार्यक्रम रहेको छ डिनरमा सरिक भएर मात्रै बाहिरिनु होला भनेर म अनुरोध गर्न चाहन्छु र आफ्नो व्यस्त समयको बावजुद पनि बिदाको दिन हामीलाई दिनुभएको छ यसका लागि हामी आभारी पनि छौँ यहाँहरूको समयका लागि वेद आधुनिक विज्ञानको स्रोत हो र पश्चिमाहरूले यसलाई ब्रान्डिङ गरे हामीले ब्रान्डिङ गर्न सकेनौँ भन्ने कुराहरू पनि आएको छ र वैदिक ज्ञानभित्रका विषय अध्ययन अध्यापन र पुस्तान्तरणको कमीले पनि यसलाई हामीले फराकिलो बनाउन सकेनौँ भनेर हाम्रा विज्ञहरूले भनि पनि सक्नु भएको छ अब म हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ सकिएको जानकारी गराउन चाहन्छु कनेडियन वैदिक हेरिटेजले आयोजना गरेको कार्यक्रम हो यो वेद टक ज्ञान वेदभित्र रहेको ज्ञानलाई विज्ञानसँग कसरी जोड्न सक्छौँ अथवा
विज्ञान बाट हामीले के लिन सक्छौं किनभने सहअस्तित्वमा ठूलो शक्ति हुन्छ हामी एकअर्काको प्रतिस्पर्धी भाव मात्रै जगाउने होइन कि यसमा के सही छ के गलत छ भनेर हामीले त्यसलाई जज गरिरहँदा हामीले त्यो चीजलाई अडमायर गर्न बिर्सन्छौं इफ यु कीप जजिंग थिंग्स वी फर्गेट टु लभ भने जस्तै हामी सबै चीजहरूलाई त्यसका राम्रा गुणहरू लिउँ अवगुण त हरेक क्षेत्रमा हरेक मानिसमा हरेक ठाउँमा जहाँ पनि हुन्छ तर राम्रा कुराहरू लिने प्रयासको यो एउटा थालनी भएको छ म यसका लागि धन्यवाद पनि दिन चाहन्छु कनेडियन वैदिक हेरिटेजलाई यहाँहरू सबैजनालाई र अब हाम्रो औपचारिक सेसन चलेको पनि म जानकारी गराउन चाहन्छु यहाँहरूको मनमा उठेका प्रश्न जिज्ञासा छन् भने छोटकरीमा प्रश्न राखिदिनु होला र त्यो प्रश्न को प्रति इङ्गित छ चारवटै विधि लकडाउनको टाइममा पढेँ गीता पनि पढेँ बुझ्ने नबुझ्ने कुरा त आफ्नो कुरा हो अहिले अहिले थाहा पाएँ मैले त्यसमा लेखेका कुराहरू हिन्दीबाट सारिएका छन् र राम्रोसँग बुझिएन कि भन्ने पनि लागेको छ तर पनि केही कुराहरू चाहिँ थाहा पाएँ जस्तै त्यति बेलासम्म मलाई थाहा थिएन कि गायत्री मन्त्र वेदभित्र वेदमा भेटिन्छ भन्ने थाहा थिएन तर पढ्दै जाँदा भेट्दाखेरि आनन्द खुसी लाग्यो त्यो त्यसले मन छोयो अहिले मैले भन्न खोजेको कुरा यो किन त्याग गर्नुपर्छ भन्ने खालको जेमा पनि जतिमा पनि पूजाका कुरा त्यागका कुरा दुःखका कुरा श्रमका कुरा अनि ध्यानका कुरा अथवा जे पनि मनुष्य भएपछि चाहिँ दुःख मात्रै गर्नुपर्छ भन्ने खालको हाम्रो शास्त्रमाको धार मैले पत्ता लगाउँदाखेरि मतलब मैले जाने अनुसार त्यसबाट आनन्दका कुरा मजाका कुरा अथवा सहुलियतका कुरा अथवा सुख सुविधाका कुराहरू चाहिँ काहीँ पनि छैन तर मान्छेलाई चाहिँ सुख सुविधामा आनन्द लाग्छ अनि धर्मले चाहिँ त्याग सिकाउँछ जति त्याग गर्छौ त्यति आनन्द हुन्छ भनेर भन्छ होइन तर वास्तविक यो के हो यो बिचको फरक चाहिँ अहिले हामी यहाँ जति गफ गरे पनि अलिकति परतिर गएर राम्रो रेस्टुरेन्ट खाँदाखेरि हामीलाई मजा आउँछ होइन हामी अलिक परतिर गएर अर्को सुखका कुरा गऱ्यो भने अझ मजा आउँछ तर मनैबाट मजा नआउने हुनु पऱ्यो नि त मैले शास्त्र बुझेपछि त मैले गीता बुझेपछि त मलाई कुनै चिज नराम्रो गरेर मन नलाग्नु पऱ्यो नि त आफै तर त्यो मन नलगाउने चाहिँ कसले हो त किनभने मलाई त्यो काम गर्न मन लाग्छ इलासियातिर जान मन लाग्छ सुखतिर जान मन लाग्छ शरीरले त्यो माग्छ भने पनि त्याग कसरी गर्ने त पढेर ज्ञानले त त्याग हुँदैन रहेछ किनभने पढ्नु त मैले पनि सबै पढेँ कुरोबाट सुन्नु चाहे छैन हामी चार पुरुषार्थको कुरा गर्छौँ धर्म अर्थ काम मोक्ष चार पुरुषार्थको कुरा गर्छौँ मात्रै के भने हो भने उपनिषद्मा ईशावासी उपनिषद् पढ्नुभयो भने ईशावासी मिदम सर्वम यत्किञ्च जगत् त्यां जगत् तेन त्यक्तेन भुञ्जिथा भोग गर भोग त भनेकै छ तेन त्याग्दैन भुन्जिथा त्यागपूर्वक भोजन गर अनि सँगसँगै दोस्रो मन्त्र भन्छ कुर्वन्नेवेह कर्माणी जी जी विशेष सतम समा दोस्रो मन्त्र हो भनेको कर्म गर्दै गर काम गरेर नगर भने होइन जस्तै के चाहिँ भन्न खोजेको हो भने तपाईँ जबसम्म त्याग गर्नुहुन्न तपाईँसँग त त्यति बेलासम्म तपाईँसँग विराट दृष्टि आउँदैन तपाईँ यो माग्ने हुन्छ माग्नेलाई दिउँ कि नदिउँ दिउँ कि नदिउँ भन्ने लाग्छ काहीँ गएर माग्दाखेरि मैले आफूले गरेको अनुभव कहिले काहीँ लाग्छ अनि 50 रुपियाँ दियो भने चाहिँ दिइसकेपछि चाहिँ ओहो कस्तो आनन्द आउँछ क्या त्यस कारण ऋषिहरूले चाहिँ के गर्न खोजेको हो भने जबसम्म तपाईँलाई त्यागको अभ्यास हुँदैन सुरुमा त अभ्यास गर्नु नै केही न केही त त्याग गर्नु पऱ्यो जब तपाईँ त्याग गर्नुहुन्छ अनि तपाईँलाई बिस्तारै त्यसो झस्का लाग्छ चस्का लाग्छ अनि चस्का लागेपछि त्यसप्रति अभिप्रेरित हुनुपर्छ किनभने मान्छेको स्वभावै के हो भने उपनिषद्मा आउँछ परान्ची खानी व्यतीर्णत स्वयम्भू भनेको इन्द्रिय भनेको जहिले बाहिरपट्टि दौडिने हो बाहिरपट्टि दौडिने नै इन्द्रियको स्वभावै हो त्यस कारण त्यो स्वभावलाई नियन्त्रण गरेर भित्र लिएर आऊ अनि बल्ल भित्री आनन्द पायो भने तिमी बाहिर जाँदैनौ भन्नु खोजेर त्यस कारण त्यो त्यागको भन्नु ऊ गर्न खोजेको मान्छेको बाहिर जाने त मान्छेको स्वभावै हो भने इन्द्रियको स्वभावै हो त्यो स्वभावबाट भित्र लिएर आयो भने भित्री आनन्द नै अझै माथि छ भन्न मात्रै खोजेको धन्यवाद मान्छेको एउटा उचाइ पुगिसकेपछि द्याट इज सक्सेस दिस इज मेजर बाई अदर्स भनेको अब त्यो सक्सेसको चरण पुगेपछि हाम्रो सेटिस्फ्याक्सन आउँदो रहेछ अनि हामीले जुन हाम्रो पहिलादेखिको हिस्टोरिकल कुराहरू बाजेको चौतारादेखि हाम्रो धर्म कर्म यी सबै कुराहरू आउँदो रहेछ भन्ने कुरा हामीले धेरैबाट थाहा भइसक्यौँ र मलाई लाग्छ स्वामीले भन्नुभयो वी क्यान रिड आवर ओन माइन्ड वी क्यान रिड आवर ओन सोल भन्ने कुरा आएको छ र अहिले धेरै वैज्ञानिकहरूले माइन्ड त रिड गरेको छ अहिले न्युरो साइन्सको एकदम व्यापक भइरहेको छ इभन चिप्सले रिडिङ गर्ने भन्ने आइरहेको छ हाउ टु रिड आवर सोल स्वामीजीको जीवन चाहिँ नै उहाँको जीवन हो उहाँको चोइस हो उहाँले आफू फलो गर्नुहुन्छ उहाँले आफू बन्द गर्नु
जस्तै स्वामीजीको जीवन उहाँको लाइफ हो, उहाँको च्वाइस हो, उहाँलाई चाहिँ उहाँ आफ्नो सोलको के अरे आफ्नो आत्माको मालिक हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ, तर उहाँले अर्कालाई डिक्टेट गर्न सक्नुहुन्न, त्यो नै मेरो सबैभन्दा राम्रो कुरा हो। तपाईँ जुन बाटोमा हिँड्नु भएको छ मैले त्यही बाटोमा हिँडेको छु, म वेद पनि पढ्छु, म विज्ञान पनि पढ्छु, मलाई चाहिँ पैसा कमाउनु पनि छ र मलाई चाहिँ मेरो बच्चा बच्ची पाल्नु पनि छ, मैले बिहे पनि गरेको छु र अनि सबै एक्सपेक्टेसन पनि छ, तपाईँको जस्तै चिन्ता छ। तर यो अर्थमा चाहिँ हामीले क्यानडियन वेदी घेरिटेजले हाम्रो टार्गेट के हो त भन्दा तपाईँ जस्तै एउटा ग्रेजुएट अनि हाम्रो पिएचडी गरेका बच्चाहरू जसलाई हामी सुरुवात गर्छौँ तिनीहरू हो, त्यसलाई हेर्दा तपाईँ हाम्रो जीवनमा सुख कसरी प्राप्त गर्ने भन्दा हामीले क्यानडियन वेदी घेरिटेजको तर्फबाट गरेँ, हामीले आइडेन्टिफाई गरेका तरिका के हो त भन्दा विज्ञानले भनेको ब्रेनलाई वेदले तिनवटा भागमा विभाजन गरेको छ, एउटा छ चाहिँ मन, अर्को छ चाहिँ मन अनि त्यसपछि अहङ्कार अनि के भएको बुद्धि, मन बुद्धि र अहङ्कार। यदि तपाईँले मन चञ्चल अचञ्चल नभएको मन भनेको त्यो कालो हो, देवी हो, जब तपाईँलाई कुनै इच्छा शक्ति डेभलप हुन्छ त्यो मन हुन्छ, चञ्चल भएपछि मन हुन्छ त्यसले इच्छा शक्ति भन्छ, त्यो मनले गर्छ एक्सपिरियन्स, एक्सपिरियन्स भएपछि तपाईँलाई के हुन्छ भने तपाईँलाई अहङ्कार अनुभव हुन्छ र अहङ्कार क्रिएट हुन्छ। अब तपाईँलाई चाहिँ तपाईँको अनुभव र अहङ्कारले तपाईँलाई असन्तुष्टि दिन्छ, तर अनुभव र अहङ्कारलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, त्यो भएर जब तपाईँले तपाईँको मन कन्ट्रोल गर्नुहुन्छ नि त्यसपछि तपाईँको के हुन्छ तपाईँले सुख प्राप्त गर्नुहुन्छ। अब त्यो मन कन्ट्रोल गर्ने कसरी हुँदा भन्दाखेरि मन कन्ट्रोल गर्ने तिनवटा तरिका छ, सबैभन्दा पहिला यो कुरो बुझ्नुहोस् कि म मेरो शरीरको मालिक भइयो र चाहिँ मेरो सबैभन्दा नजिकको मित्र भनेको नि शत्रु भनेको नि मेरो बौद्धिकता हो, जुन दिन मेरो बौद्धिकता मेरो विरुद्धमा जान्छ त्यो दिन चाहिँ म के हुन्छ भने म कम्प्लिटली सकिन्छु, तर जुन दिन मेरो हस्बेन्ड अथवा श्रीमती मेरो विरुद्ध जान्छ म त म आधा सकिन्छु। जस्तै तपाईँको घरमा हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने तपाईँको त्यो घरमा 50% तपाईँको अधिकार स्थापित भयो भने तपाईँको 100% भयो, तपाईँ किन असन्तुष्ट हुनुहुन्छ भने तपाईँ आफ्नो चाहिँ 91% चाहनुहुन्छ फेरि लोग्ने स्वास्थ्य बराबर हो भन्नुहुन्छ, जब तपाईँ 50% एकाउन्न जानु भयो तपाईँ डिक्टेटर भन्नुहुन्छ, जुन चाहिँ हिटलर पनि यदि तपाईँले हेर्नुभयो भने चुनावबाटै आएको रहेछ र चाहिँ एकदमै चाहिँ आएको रहेछ, पछि थोरै डिक्टेटर हुँदै 51-52 हुँदै 80% बढी त पनि पुगेको थिएन, त्यो भएर के त भने जब तपाईँले मनलाई कन्ट्रोल गर्ने उपाय के हो त भने कुनै पनि डिसिजन मेकिङमा कुनै पनि साइन्टिफिक रिसर्चमा कुनै पनि टिमवर्कमा मेरो हिस्सा के हो, त्यहाँ मेरो कति कुरो चाहिँ इम्प्लिमेन्ट भयो भने मैले 100% सेयर पाएँ, जुन दिन तपाईँले आफ्नो 100% सेयर पाउनुभयो त्यो दिन सन्तुष्ट भएर सिकेको दिनमा चाहिँ तपाईँ हामी जस्तो चाहिँ वेद पढ्न नपाएको नेपालमाबाट सत्यनारायण पूजा भन्दा पनि चाहिँ हेट गरेर हिँड्ने अनि यदि बाबा अनि स्कुलमा गयो त्यहाँदेखि हेर तेरो बाबामा नपढेका गोबर खाल्छन् यी चाहिँ त्यहाँदेखि यो बेसित पढ्दै पूजा गर्छन् भनेर मास्टरले चाहिँ बाबाआमालाई जङ्गली भन्ने अनि बाबाआमालाई चाहिँ नानी राम्रो पढ है अविद्या नछोड त्यहाँनिर धीर टिका लगाऊ भने टिका लगाउने, बाबाआमासँग जसले आफूलाई भात खुवाउँछ मिठाई खुवाउँछ माया गर्छ त्यसको आँखामा चाहिँ नि टिचर चाहिँ नि बदमास र त्यो टिचर जसले हामीलाई उस्तै पनि पिड्छ अलिअलि पढाउँछ पढाएर बुझ्दैन उसको आफ्नो हाम्रो आमा जङ्गली, हामी जन्मदैमा धुन्धात्मक परिस्थितिमा जन्मियो यो मुलुकमा, त्यो धुन्धात्मक परिस्थितिमा जन्मेको हुनाले हामीलाई चाहिँ यो एक्सर्साइज गर्न सजिलो हुन्छ र त्यसरी हामीले चाहिँ गुरुजीले जस्तो सन्यास नलिकन पनि हामी हाम्रो लागि चाहिँ शान्त बन्न एउटा सानो बाटो चाहिँ हुन्छ, यो चाहिँ मेरो निजी एक्सपिरियन्स छ। अन्तस्करणभन्दा माथि बल्ल हामी जाने हो, त्यसमा अलिकति दर्शनको उसमा उहाँको बुझाइ अलि शास्त्रीय बुझाइ हुनुपर्छ अलिकति ऊ छ। मैले गृहस्थको कुरा गर्दा चाहिँ हामी यसको अर्थ मैले उहाँलाई सन्यास लिनु भनेको छैन, हाम्रो गृहस्थ पनि मुक्त हुनेछ नि त, गृहस्थो बिबी मुच्यते जनक त गृहस्थ भने राज्य चलाएको छ नि, मैले सन्यास लिनु भने म सन्यासी भएर त काम गरिरहेको छु भनेर देखाएको होइन, मैले काम गरिरहेको छु म सन्यास म छोड्न पर्ने हो नि, त्यो छोड्न सकिँदैन छोड्नु हुँदैन भने हो त्यो चित्त शुद्धिको उपाय जस्तो जनक छन् जनक गार्गी मैत्रेयी हाम्रा त ऋषिकाहरू पनि छन् नि, त्यस कारण त्यो गृहस्थ पनि मुक्त हुने बाटो छ, तर मैले भन्न खोजेको चाहिँ समाधानमा उपरति तितिक्षा श्रद्धा समाधान त्यो जोगीलाई मात्रै होइन, घरमै बसेर पनि समता अनि दम इन्द्रिय निग्रह अनि समाधानमा उपरति एट्याचमेन्टबाट बिस्तारै घट्दै जाने, कति छोराछोरी कति श्रीमान कति श्रीमती भनेर कति टाँसिरहने बिस्तारै त्योबाट ग्याप रहन सकिन्छ नि, हो यो चिज चाहिँ फेरि क्रमिक कुरा भयो, मैले अहिले अब दर्शनका कुरा सबै जीवनभर पढेका कुरा 5 मिनटमा त कसरी बढाउन सकौँला, तर बिस्तारै तपाईँ र मेरो सङ्गत हुँदै गयो भने अब बढ्दै जाला, यो चाहिँ भन्न खोजेको। सेन्सस हेर्नुभयो भने बडो डरलाग्दो चित्र देख्नुहुन्छ, एक दोस्रो 40 वर्षभन्दा मुनिका दम्पतिहरूको तपाईँले पुरै एकचोटि अनौपचारिक रूपमा पनि सर्वे गर्नुभयो भने सिङ्गल चाइल्ड
और नो चाइल्ड को स्थिति में से जैसे अभी सन्यास को कुरा आया नहीं अब हमरो अहिले को कर्तव्य से के देखि राख्या छु मैले भने जहाँ पनि अन्तिम मा एउटा कुरा बाट कन्क्लुड गर्ने गरेछ मैले यहाँ पनि धेरै चाहिँ मतलब एउटा ब्रिडिङ फेज का मानिसहरुलाई धेरै देखेको छु युवाहरुलाई तरुणहरुलाई देखेको छु मैले कम्तिमा साउ काट्न भने दुई जना बच्चा चाहिँ जन्माउनु भयो नभए नेपाल त डुब्दै छ त्यति त्यति भन्न लाग्न त मैले माइक साउ काट्न भने दुई जना बच्चा नगरपालिका मसल अब हाम्रो चाहिँ यो धेरैतिर चाहिँ हाम्रो विरोधै विरोध हुन्छ हामीले काम गर्न सक्दैनौँ गर्न सक्दैनौँ मैले केही कुरा के जनाउन खोजेको भने धेरै चिज भइरहेछ नभनेर पनि धेरै चिज हुन्छ अनि धेरै समस्याको समाधानहरू पनि आफ्नो हिसाबले गरिरहेको छ अनि गुरुले भनेको चिजमा र आजको यो विषय पनि मलाई कस्तो लाग्छ भने अर्को एउटा विषयमा बल्ल मेरो कुरा चाहिँ फिट होला जस्तो लाग्छ वेद को लागि विज्ञान भनेर पनि एउटा केही भयो भने त्यसमा चाहिँ मैले प्रविधिको विषयमा अलिकति केही कुरा गर्न सक्छु कि होइन किनभने अहिले त सबै प्रविधिको कुरा छ अनि नारायण सरको विषयमा कुराकानी गर्दाखेरि सरको चाहिँ यो पुस्तकहरूभन्दा मलाई चाहिँ सरको त्यो फेसबुक नै फलो गऱ्यो भने सबभन्दा बढी ज्ञान चाहिँ त्यहाँबाट आउला जस्तो लाग्छ पुस्तकमा सरको अलिकति आफ्नो इन्फ्लुएन्सिप पनि अथवा त्यो आफ्नो राइटिङ पनि होला तर त्यो उहाँको ब्लग र उहाँको उसमा यदि यहाँले चाहिँ अब यो वेद र विज्ञानको विषयमा एक्ज्याक्टली जान्नु खोज्ने भने चाहिँ उहाँको त्यो फेसबुक स्ट्याटस चाहिँ एकदम राम्रो छ एउटा मात्र मेरो मैले चाहिँ फलो गरेर सधैँभरि एउटा पनि उहाँको आजसम्म एउटा पनि स्ट्याटस चाहिँ मलाई भित्र मनबाट कतैबाट पनि नर्मल लागेको नै छैन म त्यति फलो गर्छु उहाँको स्ट्याटस म खासै त्यति धेरै त्यति एक्टिभली त लाग्दिनँ अनि गुरुले भनेको अर्को कुरामा चाहिँ कस्तो छ भने अब एआई र आइओटीको विषयमा पनि कुराकानी गर्नुभएको थियो अनि हामीले चाहिँ यसमा अहिले यो संस्कृतिको विषयमा म चाहिँ अहिले चाहिँ स्मार्ट सिटी विज्ञ छु सरलाई लास्ट टाइम भेट्दाखेरि चाहिँ म रक्सी विज्ञ थिएँ यो नेपालमा धेरै चिजको विज्ञ एकैचोटि हुनु पाइन्छ हाम्रो धेरै मान्छेहरू छैन मैले लोकल रक्सीको लागि चाहिँ प्रविधिहरू प्रयोग गरेर हामीलाई एपहरू पनि छ त्यसमा धेरै काम गरेका छौँ अनि गाजाको विषयमा पनि के हो भने जबसम्म आफू रेडी भएन तबसम्म त्यो केही पनि गर्नु हुँदैन त्यो गऱ्यो भने अर्को लगाएर खोजिदिन्छ इन्टरनेट कम्पनी नट चाहिने के अरे के भन्छ कम्प्युटर कम्पनी गुगल गुगल भन्छ भने तपाईँ हामी पनि सुरु गरे पनि एकदमै भन्छ तर हामीलाई 10 वर्ष समय दिनुहोस् के सर त्यहाँदेखि वृन्दावन जानुभयो वृन्दावनमा नारदजी पुग्नुभयो नारदजी पुग्दा के भयो भने एउटा चाहिँ तरुनी भर्खरको केटीले चाहिँ दुइटा बुढा बुढालाई दुध पाइरहेको थियो अनि के गरेर मैले के देख्दैछु भन्दा उहाँले के भन्नु भने यो भनेको चाहिँ नि ज्ञान हो वेद हो यो भनेको चाहिँ नि के हो त भन्दाखेरि वैराग्य हो मैले त हिन्दी जान्दिनँ अब हिन्दी अरे के अरे संस्कृत आफ्नो जान्दिनँ अनि उहाँले बताउनुहुन्छ त्यो भएर उहाँ चाहियो हामीलाई बुझ्नुभयो नि अब विज्ञानको कुरा र ज्ञानको कुरा त अब हाम्रो पाकिस्तान समितिले भन्नुभएको छ ज्ञान र विज्ञानको हात जोड्नुपर्छ त्यही कुरा हो अब त्यो हेर्दा नारायणजीलाई मैले चिने पनि होइन ट्विटरमा अलिअलि ट्विट गर्थेँ मेरो किताबको बारेमा एउटा किताबमा मनका कुरा भन्ने किताब लेखेको छु त्यो किताब चाहिँ त्यही स्पिरिचुअलिटी र साइन्सलाई मेरो मैले सिकेको चाहिँ साइकेट्री अब अहिले कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ बिचमा छौँ क्या म पढेर आएँ सिगमन्ड फ्रायडको कुरा पढेर आएँ इन्डियाबाट पढेँ साउथ इन्डियाबाट पढेर आएँ सिगमन्ड फ्रायडको पढेर आएँ मलाई यहाँ फेरि घरमा चाहिँ मेरो संस्कारले चाहिँ गीतामा एकदमै गीतातिर ढालिदिएको छ गीता हेर्छु त्यहाँ पनि सिगमन्ड फ्रायडले भनेको कुरा चाहिँ गीतामा पहिलेदेखि रहेछ अर्जुन रोग र कृष्ण उपचारको कुरा त्यही नै हो त्यही भएर किताब लेखेको थिएँ र नारायणजीसँग त्यस्तै ट्विटरमा प्रविधिबाट भयो उहाँले चाहिँ म आउँदैछु आजभन्दा दुई महिना अगाडिदेखि उहाँले चाहिँ आउनुपर्छ यसमा आउनुपर्छ त्यस कारण पनि आउने मौका मिल्यो एकदम राम्रो कुरा भयो त्यो एउटा पक्कै पनि यो कसरी चाहिँ एउटा शान्ति एकता होइन सद्भाव र त्यो लेभलमा पुगेर यो देशको समृद्ध नेपाल कसरी बनाउन सकेला सङ्गठित सुसङ्गठित भएर भन्ने मेरो प्रश्न हो यहाँ धन्यवाद थ्याङ्क यू नमस्कार स्वामीजी सबभन्दा महत्त्वपूर्ण कुरा मेरो लामो प्रश्न छैन आज जुन चिज खास गरी उहाँको आयोजनामा जुन कार्य प्रस्तुत भयो त्यो एक प्रकारको एनर्जेटिक एक प्रकारले सशक्ति सञ्चार हुन्छ यसले म पनि दर्शनशास्त्रकै विद्यार्थी हुँ मनोविज्ञान पढाउँछु विश्वविद्यालयमा दर्शनशास्त्र पढाउँछु स्वामीजी मेरो प्रश्न के छ भनेदेखि संसारप्रति वैराग्य त हुन्छ मान्छेको एउटा निश्चित स्थितिमा तर वैराग्य आफै उत्पन्न हुन्छ कि त्यो सांसारिक परिस्थितिले उत्पन्न गराउँछ के हो यसको अन्तर एज अ आगन्तुक त हामीले स्वीकार गरेका छौँ तर कता कता अब्राहमिक टाइप अफ पोलिटिकल थटले चाहिँ अहिले स्वामीजी थोरै नाम चाहिँ लिनुभएको थियो म त्यसरी पोलिटिकली नलिउँ कि भनेर
त्यो थर्डले कतै हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ मिडिया थ्रु अथवा स्कुल र युनिभर्सिटीको एजुकेसनको कोर्स कन्टेन्ट थ्रु र हाम्रो पब्लिक डिबेटहरूमा पनि ग्रेजुअली चाहिँ तपाईँहरूको सभ्यता र समाज चाहिँ सिन्स लङ साह्रै खतम हो, यो अत्यन्तै इनह्युम्यान, अलि इम्प्राक्टिकल, अलि गैर वैज्ञानिक टाइपको छ भनेर त्यो खाले कोर्सहरू बडा इन्टेन्सनली पढाएर हाम्रो एक खाले माइन्डलाई कम्प्लिटली हाइज्याक गरेको र हामी आफै थ्रु आफ्नै सभ्यतामाथि घृणा गर्न सिकाइरहेको चाहिँ हामी सबैको सामूहिक अनुभव छ त्यो। र त्यसमा मिलेर काम गर्ने कुरामा स्वामीजीले जति जुन एक्सटेन्सिभली काम गर्नुभएको छ त्यो त्यसलाई सराहना गर्दै आगामी दिनमा चाहिँ म पनि स्वामी मिनु पोखरेल, म नेपाल टेलिभिजनमा साहित्य सम्बन्धी कार्यक्रम गर्छु। मेरो प्रश्न चाहिँ स्वामीजीलाई नै, मलाई मेरो छोरीलाई गुरुकुलमा पढाउन मन छ। यस्तो विधानसभामा मैले केही प्रश्न गर्ने भन्दा पनि अलिकति मलाई लागेको केही दृष्टिकोण प्रस्तुत गर्न खोजेको थिएँ, सबै चाहिँ अलिकति भएन। अब हाम्रो नारायण सरको र अरू पनि जति पनि वक्ताहरू हुनुहुन्छ उहाँहरूको सबैको चाहिँ मैले नै के केन्द्रित भाषा यो चाहिँ मैले मसँग नानीहरू पढ्न आउँछन् है, तपाईँ गुरुकुलमा राख्न चाहनुहुन्छ कि संस्कृत अथवा वैदिक वाङ्मय पढाउन चाहनुहुन्छ, त्यो डिसिजन चाहिँ हजुरले गर्नुपर्छ है। गुरुकुलमा राख्न चाहने हो कि पढाउन चाहने हो त्यो चाहिँ गर्नु होला, र तपाईँ पढाउन चाहनुहुन्छ भने म पढाउँछु तर तपाईँले पठाउनुपर्छ है। यो मैले किन यो बजाएँ भन्दाखेरि मैले यी नानीलाई पढाएको म शनिबार 2-4 बजीसम्म म नानीहरूलाई मात्रै पढाउँछु, त्यो पनि त्यो हो त्यो साना नानीहरूलाई पढाउँछु। अनि यो म यी नानीलाई पढाएको मैले लगभग शनिबार मात्र पढाउँछु, 3-4 महिना भयो। अहिले मैले हिजो मात्रै हाम्रा सुशीलजी हुनुहुन्छ उहाँले विष्णु सहस्रनाम स्तोत्रको चाहिँ ऊ गर्दै हुनुहुन्छ, रेकर्ड गराउँदै त्यसको ऊ गर्दै हुनुहुन्छ। अनि मैले यिनै नानीलाई लगेर स्टुडियोमा लगेर यो रेकर्ड गराएको यति राम्रो शुद्धसँग गर्छिन् त्यो गराएको छु, त्यस कारण तपाईँले चिन्ता नलिनुहोस्, तपाईँ मसँग चाहिँ पठाउनुहोस्, म त्यो पढाइदिन म तयार छु।